A sustainable ministry empowerment program in Nepal. धेरै मानिसहरूले क्रिसमस मनाउन हुँदैन भन्छन्। धेरै झुटा शिक्षाहरू हुन्छन्। कतिपय क्रिश्चियनहरूले पनि क्रिसमस मनाउन हुँदैन भन्ने कुराहरू गर्दछन्, मनाउँदैनन्। तर तपाईँहरूको चाहिँ विचार के छ? तपाईँहरूको घरमा पनि यी कुराहरू आइराखेको हुन्छ होला, भनिराखेको हुन्छ होला मानिसहरूले त्यो क्रिसमस मनाउनु भन्ने कुरा बाइबलमा त लेखिएको छैन, तर कहाँबाट यो आयो, कसरी यो आयो, मनाउनु हुन्छ हुँदैन, किन मनाउने, किन नमनाउने, यस्तो कुराहरू तपाईँहरूको माझमा म बताउन गइराखेको छु। तपाईँहरूलाई एउटा कुरा याद होला, केही हप्ता अगाडि, तिन हप्ता लगभग अगाडि तपाईँहरूको माझमा मैले बताएको थिएँ, येशु कहाँ पाइयो? येशु हिन्दूमा पनि पाइयो, येशु मुस्लिममा पनि पाइयो, येशु बुद्धिस्टमा पनि पाइयो, येशु बाइबलमा पनि पाइयो भनेर मैले तपाईँहरूलाई बताएको थिएँ। त्यो मैले बताएको कुरा तपाईँहरूलाई युट्युब मार्फत, फेसबुक मार्फत मैले सेयर गरिसकेको छु, तपाईँहरूले हेर्नुहुन म अनुरोध गर्दछु। त्यस्तै गरिकन गएको हप्तामा हामीलाई फेरि पनि पर्सको चर्चमा फेरि पनि क्रिसमसको बारेमै बोल्ने मौका पाएको थिएँ, अनि त्यसमा चाहिँ परमेश्वरको इच्छा अनुसार एउटै कुरामा फोकस गरेका थियौँ, त्यो चाहिँ ऋग्वेद, हिन्दूहरूको एकदमै महत्त्वपूर्ण र सबैभन्दा महत्त्वपूर्ण धर्मशास्त्रमा येशु पाइयो भनेर मैले त्यहाँ चाहिँ भनेको छु। र त्यो पनि तपाईँहरूको सुविधाको लागि, तपाईँहरूको जानकारीको लागि, तपाईँहरूको बढ्ता शिक्षाको लागि मैले त्यसलाई युट्युबमा हालेको छु। तपाईँहरूले जानुहोस् नेपाल होलिस्टिक बाइबल कलेज भनेर युट्युबमा टाइप गर्नुहोस्, अनि त्यहाँ तपाईँ पाउनुहुन्छ, अथवा फेसबुकमा पनि पाउनुहुनेछ, त्यसबाट तपाईँहरूले सिक्न सक्नुहुनेछ। आज पनि फेरि पनि म तपाईँहरूको माझमा बताउन गइरहेको छु, भिन्न विषयलाई लिएर नै, भिन्न एउटै विषयलाई लिएर भिन्न तरिकाले। विषय मेरो छ क्रिसमसको बारेमा र परमेश्वरको महिमा कसरी गर्ने, परमेश्वरका महिमाको निम्ति क्रिसमस। क्रिसमस तपाईँ किन मनाउनुहुन्छ मलाई थाहा छैन, तर क्रिसमस मनाउनु पर्छ भने परमेश्वरको महिमाको लागि मनाउनु पर्दछ। मैले यसमा खण्ड लिएको छु 1 कोरिन्थी 10:23-31। हामी यसलाई हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। 1 कोरिन्थीको पुस्तक 10:23-31 दुईटा पदलाई हामी हेर्नेछौँ। 1 कोरिन्थी 10:23-31 तपाईँहरूले पाउनुभयो होला, म यसरी तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ 23 पदमा, सबै कुरा न्यायसङ्गत छन् तर सबै कुरा फाइदाका छैनन्, सबै कुरा न्यायसङ्गत छन् तर सबै कुराले सुधार गर्दैन। अब त्यस्तै गरिकन 31 भनेको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो अथवा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। हालेलुया, जेसुकै गर। यहाँनिर तपाईँहरूलाई म फोकस गर्दछु, तपाईँ तिमीहरू जेसुकै गर। तपाईँहरू धेरै प्रश्नहरू सोध्नुहुन्छ होला, धेरै मानिसहरूका प्रश्नहरू हुँदछन्, पास्टर भाइ यो गर्नुहुन्छ कि हुँदैन, त्यो गर्नुहुन्छ कि हुँदैन, यो खान हुन्छ कि हुँदैन, त्यहाँ जान हुन्छ कि हुँदैन, त्यो बोल्नु हुन्छ कि हुँदैन, यो पिउनु हुन्छ कि हुँदैन। तपाईँ यो धेरै प्रश्नहरू तपाईँ सोध्नुहुन्छ होला, तर उत्तर तपाईँको लागि आज यहाँनिर प्रश्न रूपमा भेटियो। के गर्नुहुन्छ? जे तपाईँलाई सोध्नुहोस् आफ्नो परमेश्वरलाई, तपाईँको परमेश्वर तपाईँले गरेको कामद्वारा महिमित हुनुहुन्छ भन्ने लाग्छ भने त्यो गर्नुहोस्। कसैलाई सोध्न पर्दैन, तपाईँको परमेश्वर के गर्दा महिमित हुनुहुन्छ त्यही काम गर्न तपाईँलाई स्वतन्त्र छ। तर तपाईँकै परमेश्वरको बेइज्जत हुने काम गर्नु भनेको परमेश्वरको विरोधी हुनु। त्यसकारण के गर्नुपर्छ संसारमा, जन्मेदेखि मरेसम्म के गर्नुपर्छ,
के गर्नु पर्दैन त्यसको उत्तर आज तपाईले 100% पाइसक्नु भएको हुन पर्छ के गर्नु पर्छ रे जे गर्न पनि गर्नुहुन्छ तर तपाईले गरेकोबाट परमेश्वरको महिमा भएको हुन पर्छ तपाईले भात खानु भन्दा अगाडि सोध्नुस् प्रभु यो खानु हुन्छ कि हुँदैन विचार गर्नुस् यसबाट परमेश्वरको महिमा हुन्छ कि हुँदैन हुन्छ खानुस् हुँदैन नखानुस् भनेको जस्तै हरेक काम तपाईं गर्न हामी गर्न स्वतन्त्र छौं यदि त्यसले परमेश्वरको महिमा गर्छ भने कुनै पनि काम गर्न हामीले परमेश्वरको दास भएको कारणले गर्न हुँदैन यदि त्यसले हाम्रो मालिकको नाक काट्छ भने हाम्रो मालिकको बेइज्जत हुन्छ भने अब यसबाट म तपाईहरुलाई भन्न चाहन्छु यो क्रिसमसको प्रसंग लिएर तपाईलाई म भन्न चाहन्छु क्रिसमस चाहिँ गर्न हुन्छ कि हुँदैन क्रिसमस चाहिँ मनाउन हुन्छ कि हुँदैन तपाईहरुको यस्तो राम्रो चर्च डेकोरेसन गर्न हुन्छ कि हुँदैन यो सबै गर्न हुन्छ कि हुँदैन नाच गान गर्न हुन्छ कि हुँदैन प्रभु भोज खान हुन्छ कि हुँदैन यी सबै कुराहरू तपाईं आफैलाई सोध्नुहोस् परमेश्वरको महिमा त्यसले गर्छ कि गर्दैन अब हामी फोकस गर्दै छौं क्रिसमस फेरि पनि मनाउन हुन्छ कि हुँदैन अनि यो क्रिसमस कहिलेबाट मनाउने काम सुरु भयो र यही कुरा तपाईलाई म बताउने क्रममा यो भन्दा अगाडि चारवटा धर्मशास्त्रमा येशू पाइयो भनेपछि सबै जातका धर्महरू धर्मावलम्बीहरूले क्रिसमस मनाउन हुने रहेछ यानि कि येशूलाई विश्वास गर्न हुने रहेछ यानि कि येशूलाई प्रभु भनेर घुँडा टेक्न हुने रहेछ अनि त्यसपछि अस्तिको हप्ता मैले भने ऋग्वेद जुन धर्मशास्त्र छ हिन्दूहरूको त्यसमा के भनेको छ त्यसमा पद समेत खोलेर मैले भनेको थिएँ त्यसमा ईसा पुत्र भनेपछि परमेश्वरको पुत्रको कुरा त्यहाँ गरिएको छ भनेपछि ऋग्वेद चाहिँ हाम्रा हिन्दूहरूको एकदमै महत्त्वपूर्ण र एउटा मात्र के हो त भन्दा धर्मशास्त्र हो त्यसले भन्दछ के भन्दछ त येशू त्यहाँ पाइनु भयो अब आज तपाईहरुलाई म फरक प्रकारको कुरा बताउँछु इतिहासले चाहिँ के भन्छ त यो कहिलेदेखि सुरु भयो अब इतिहासले क्रिसमसको कुरा कहिलेदेखि सुरु भयो भन्ने कुराहरू म तपाईहरुलाई बताउँछु भनेको मतलब क्रिसमसको ओरिजिन यानि कि सुरुवात कहिले भयो त्यहाँतिर सुन्नु होला रोमी इतिहासविदले दोस्रो शताब्दी का येशू जन्मेको दिन डिसेम्बर 25 नै हो भनेर क्याल्कुलेट गरेर हिसाब गरेर निकाले कसरी निकाले मलाई थाहा छैन ती क्रिस्चियन पनि होइनन् ती रोमका मान्छे हुन् ती इतिहासकार हुन् इतिहासविद हुन् इतिहास लेख्ने मान्छे हुन् अब यो इतिहासविदले लेखेका कुराहरू छ कि येशू ख्रीष्टको जन्म डिसेम्बर 25 भएको हुन पर्छ हो भनेर उहाँले हिसाब गरेर निकाल्नु भयो र त्यही कुरालाई सबै इसाईहरूले त्यो बेलाका फोर फादरहरू भन्छ त्यो बेलाका पास्टरहरूले त्यो बेलाका क्रिस्चियनहरूले त्यो बेलाका प्रेरितहरूले त्यसलाई मानिलिनुभयो त्यसलाई ओके त्यसलाई चाहिँ नि विश्वास गर्नुभयो र त्यही अनुसार मानिसहरू चले यो हिसाब धेरैले मन पराए यो हिसाब धेरैले विश्वास गरे त्यो इतिहासकारले भनेको हिसाब धेरैले मन पराएर विश्वास गरे अनि त्यही अनुसार चल्यो तर त्यहाँनिर आएर विडम्बनाको कुरा के छ भनेदेखि त्यो क्रिसमस मानिएको जुन अहिले डिसेम्बर 25 दिन भनेको चाहिँ रोममा क्रिसमस सुरु हुनुभन्दा धेरै वर्ष अगाडिदेखि नै त्यो डिसेम्बरको 25 चाहिँ सार्वजनिक रूपमा बिदा हुने चलन थियो किन बिदा हुने चलन थियो त भन्दा त्यो बेला ती रोमीका मानिसहरूले एउटा उनीहरूको आफ्नो भगवानको पूजा गर्ने गर्दथे जसलाई के भन्छ त भन्दाखेरि सतुर्नस भनेर भन्दछ सतुर्न भन्ने एउटा शत्रु होइन सतुर्न भन्नेलाई एउटा भगवानको नाम हो अनि त्यही भगवानको पूजा आराधना उनीहरूले देशव्यापी रूपमा गर्ने चलन त्यो जस्तो हाम्रो दसैँमा मनाउँछ देवीको पूजा गर्छ आदि इत्यादि त्यो किसिमको उनीहरूको देशभरि पूजा गर्ने अनि त्यो बिदा एउटा राष्ट्रिय रूपमा एउटा बिदा दिने चलन पनि धेरै वर्ष अगाडिदेखि चलिआएको थियो त्यो पनि क्रिसमस 25 तारिककै दिन पर्दछ र
र यिनै मूर्ति पूजकहरू भनेको बहु परमेश्वर धेरै भगवान मान्ने मानिसहरूले त्यो बेलामा अहिले नेपालमा जस्तै रोममा पनि धेरै भगवानहरू मान्दथे। अनि ती भगवानहरू मध्ये तपाईँको इस्टरको सम्बन्धमा पनि पछि हामी कुरा गरौँला, त्यो पनि त्यसै गरी जोडिएको छ किनभने येशु आउनुभन्दा अगाडि मानिसहरूले धेरै भगवानहरू खोजिराखेका अवस्था थियो र उनीहरूले जुन सतुन भन्ने भगवान भनेको चाहिँ को त भन्दाखेरि एग्रिकल्चरको एउटा के भनेदेखि भगवान नेकि कृषकहरूको देवता नेकि धेरै उत्पादन दिने दियोस् भनेर पूजा गर्ने देवता। त्यो देवताको पूजा गर्नको लागि मानिसहरू तयार जब हुन्थे जस्तो यहाँको नुहागी खाने जस्तै त्यो बेला मानिसहरू के गर्थे त भन्दाखेरि आफ्नो चाहिँ सामानहरू आफ्नो कृषिबाट उब्जनी कुराहरू बालीहरू काट्ने समय हुन्थ्यो अनि त्यो बेलामा मानिसहरूको घरमा बालीहरू हुन्थ्यो खानेकुराहरू हुन्थ्यो अनि उनीहरूले आफ्नो भगवान्लाई धन्यवाद दिन्थे राष्ट्रिय एउटा पर्वको रूपमा अनि यस्तो अवस्था थियो। तर यो चाहिँ तेस्रोदेखि चौथोको सुरुसम्म मात्र यो चलो चौथो शताब्दीसम्म अनि जब चौथो शताब्दी सुरु भइसकेको अवस्थामा चाहिँ रोममा अर्कै सम्राट अर्कै राजा आए अनि ती राजाले अर्कै शासन आयो अर्कै सरकार आयो अनि त्यो रोममा चौथो शताब्दीमा भनेपछि आजभन्दा 1600 वर्ष अगाडि आएको जुन रोमको सरकारले चाहिँ के गरे त भन्दाखेरि होइन अब यसो गरेर हुँदैन अब हामी शत्रुलाई भन्दा येशु चाहिँ परमेश्वर रहेछ त्यसकारण येशुलाई चाहिँ आदर र सत्कार गरौँ शत्रुलाई आदर सत्कार गरेर केही पनि पाइएन अब येशुलाई गर्नुपर्छ भनेर यानि कि क्रिस्चियनहरूको त्यहाँ क्रिस्चियनलाई सपोर्ट गर्ने त्यो बेलाको सरकार त्यहाँ आयो आएपछि उनीहरूले के गरे त भन्दाखेरि शत्रुकोलाई पूजा गर्नुको सट्टा येशुलाई पूजा गर्न थाले शत्रुन भन्ने उनीहरूको भगवानलाई चाहिँ आदर गर्नुको सट्टा येशुलाई आदर गर्न थाले। तर कुन दिन त भन्दाखेरि त्यही डिसेम्बर 25 दिन हुन थाल्यो किन भनेदेखि यता क्रिस्चियन यतातिर हिन्दू यतातिर इतिहासकारले पनि भनिराखेको थियो कि डिसेम्बर 25 येशु जन्मेको हुनपर्छ भनेर अनि त्यसपछि त्यसको चौथो त्यस दोस्रो शताब्दीमा त्यो थियो भने चौथो शताब्दीसम्म त्यही कुराहरू विश्वास हुँदै आएको थियो र त्यही दिन डिसेम्बर 25 दिनलाई नै मानिसहरूले शत्रुको पूजा गर्नुको सट्टा येशुको आराधना गर्न भनेर सुरु गरे अनि यसरी जुन प्रकारको एउटा मूर्तिको आराधना गरेको दिनलाई परमेश्वर साँचो परमेश्वरको आराधना गर्ने दिनमा परिणत भयो अनि बिस्तारै त्यहाँका मानिसहरूले एकैचोटि त होइन बिस्तारै त्यहाँका मानिसहरूले शत्रुलाई पूजा गर्नुको सट्टा येशुलाई पूजा गर्न थाले अनि येशुलाई पूजा गर्ने भनेको मतलब अनि येशुलाई विश्वास गर्ने मानिसहरूको जमघट हुन थाल्यो त्यहाँ येशुलाई विश्वास गर्ने मानिसहरूको जमघट हुन थालेपछि मानिसहरूले भने यी को मानिसहरू हुन् भन्दा त यी त क्रिस्टको मानिसहरू हुन् क्रिस्टका मानिसहरू कसका मानिसहरू क्रिस्टका मानिसहरू हुन् भन्दा भन्दै क्रिस्टका मानिसहरू हुन् भन्दा भन्दै क्रिस्ट मास हुन गयो हुन त मानिसहरूबाट मास भएको होइन तर त्यहाँ मास भन्ने त्यो एउटा डल्लो जुन मास हुन्छ त्यो तपाईँले हेर्नुभयो भने मास भनेको एउटा एकै ठाउँमा जम्मा भएको डल्लोलाई जनाउँदछ अनि उनीहरूले के भने यो डल्लो यानि कि यो मान्छेको डल्लो चाहिँ क्रिस्टका भने क्रिस्टका हुन् भनेपछि क्रिसमास भनेपछि क्रिस्टका मान्छेहरूको जम्मा भनेर यस प्रकारले उनीहरूले बुझ्न थाले र यसरी आज क्रिसमस भनेपछि हामी चाहिँ के हो त रहेछ त भन्दा क्रिस्टलाई हेर्ने कि क्रिस्चियन हेर्ने कि येशुलाई विश्वास गर्ने मानिसहरूको डल्लो एउटा धेरै मानिसहरूको भेला भन्ने कुराहरू हामी बुझ्दछौँ र ती मानिसहरू भेला भएर के गर्न थाले त भन्दा त्यही शत्रुलाई पूजा गरेको जस्तै शत्रुलाई चाहिँ आराधना गरेको जस्तै प्रकारले अनि येशुलाई पनि आराधना गर्न थाले र त्यहाँबाट चाहिँ विभिन्न प्रकारका डेकोरेसन विभिन्न प्रकारका रङरोकन नाचगानहरू सुरु भएको कुराहरू हामी इतिहासबाट देख्दछौँ। यसरी येशुको जन्म भयो
भएको कुरा बाइबलबाट पनि प्रमाणित भएको कुराहरू हामीलाई थाहा छ। कसरी थाहा छ त, येशु वास्तवमा जाडोको समयमा जन्मनुभयो, तर अझै पनि त्यो इतिहासकारले 25 तारिखमै जन्मेको येशु भने तापनि अहिलेसम्म त्यसको ठोस कुराहरू नपाइएको अवस्थाले गर्दाखेरि हामीहरू 25 तारिखमा जन्मेको हो भनेर भन्ने अवस्था नभए तापनि यो जाडोको समयमा येशु जन्मिनु भएको भन्ने कुरा हामी भेडाहरू गोठा भेडा गोठहरूले त्यो बेलामा बेथलेहम भनेको त्यो गर्मीको ठाउँमा पनि आगो ताप्दै थिए भन्नुको मतलब जाडोको समय नै थियो भन्ने कुरा बुझ्न सकिन्छ। र यो क्रिसमस डे होइन कि क्रिसमस सिजन भनेर हामी मनाउन थालेका छौँ। अब यो क्रिसमस सिजन मनाउने कुरामा हुन्छ कि हुँदैन त मनाउनु भन्ने कुराहरू यहाँ आइराखेको छ। जसरी एक कोरिन्थी 10 हामीले हेऱ्यौँ भने 10:23 हामीले हेऱ्यौँ भने के भनेको छ त भन्दा हरेक कुराहरू गर्नलाई न्यायसङ्गत छ भने सबै न्यायसङ्गत भएका कुराहरू जति पनि तपाईँले गर्नुहुन्छ ती सबै उत्तिकै फाइदाजनक छन् भनेर भन्न चाहिँ सकिँदैन। जति कुराहरू तपाईँले गर्न सक्नुहुन्छ त न्यायसङ्गत छन्, पापमय छैनन्, तर पनि ती सबै फाइदाजनक छन् भनेर भन्न सकिँदैन। ती सबैले तपाईँलाई सुधार ल्याउँछ तपाईँको जीवनमा भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीहरूले जे कुरा गर्दछौँ, ती कुरा जे काम गर्दछौँ, त्यो काम गर्दाखेरि हामीले जम्मा दुईटा कुरालाई याद गर्नुपर्ने रहेछ। एउटा कुरा त्यो फाइदाजनक होस्, त्यसले हामीलाई सुधार ल्याओस्, एउटा फाइदाजनक होस्, अर्को सुधार ल्याओस्। कुनै काम गर्दा तपाईँलाई फाइदा हुँदैन भने किन त्यो काम गर्नुहुन्छ र अनि कुनै काम गर्दा कुनै कुरा गर्दा तपाईँलाई सुधार ल्याउँदैन भने त्यो काम गर्नु पनि उपयुक्त हुँदैन भनेर बाइबलले भनेको छ। अब यो हिसाबले गर्दाखेरि फेरि पनि हामी क्रिसमसमै लगेर जोड्दछु। क्रिसमस तपाईँ मनाउनुहुन्छ भने क्रिसमसबाट तपाईँलाई बडो घाटा पनि हुनसक्छ, क्रिसमसबाट तपाईँलाई फाइदा पनि हुनसक्छ, क्रिसमसबाट तपाईँको सुधार पनि आउन सक्छ, क्रिसमस मनाएर तपाईँको बेसुधार अथवा तपाईँमा झन् खराबी सिचुएसन पनि आउन सक्दछ। कसरी भने अघि नै यहाँ अब भनेको छ, हामीले के भनेको छ फेरि 31 भनेको छ, 10:31 गएर हामी फेरि हेर्यो भने जे काम तपाईँ गर्नुहुन्छ ती सबै कामबाट परमेश्वरको महिमा हुन पर्दछ। यदि परमेश्वरको महिमा हुने प्रकारको काम तपाईँले र मैले गर्यौँ भने पक्का गरिकन परमेश्वरको महिमा हुँदछ, अनि पक्का गरिकन परमेश्वरको महिमा हुन्छ भने परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वर खुसी हुनुहुन्छ भने यसको मतलब के हो भने तपाईँलाई फाइदा हुन्छ, तपाईँमा सुधार आउँछ, तपाईँको जीवन एउटा फाइदामा चल्दछ, तपाईँको जीवनमा एउटा सुधारात्मक अवस्था आउँदछ। फाइदा भन्नुको मतलब पैसाको कुरो होइन, फाइदा भन्नुको मतलब तपाईँलाई अघि नै नाटकमा तपाईँले हेर्नुभयो कतिपय मानिसहरूले त्यही जुन प्रकारको प्रार्थना गर्नुपर्ने थियो त्यो प्रार्थना गरे रम अथवा खराब प्रकारले अथवा खराब प्रकारले प्रार्थना गरे, बेढङ्गले प्रार्थना गरे, अनि उनीहरूले पाए, तर उनीहरूले पाएपछि के भयो त भन्दा उनीहरूलाई त्यसबाट के भयो त भन्दा धोका पाए। तर एक थरी पनि हामीले देख्यौँ, जसले पनि प्रार्थना गरे, उनीहरूले पनि प्रार्थना गरे, तर उनीहरूलाई त त्यो प्रकारको रुनु परेन, त्यो प्रकारको चाहिँ उनीहरूलाई टेन्सन केही भएन, त्यो प्रकारको कुनै घाटा सहनु परेन, फाइदै फाइदा भयो। हाँस्दै आए, हाँस्दै मात्रै होइन गीत गाउँदै पास्टरकोमा आएको कुरा हामी देख्दछौँ। त्यो कुराहरू चाहिँ हामीले के बुझ्नु पर्दछ भनेदेखि जुन कुराहरू हामी माग्दछौँ त्यो ठिक ढङ्गले हामीले माग्न जरुरी छ। किन माग्दछौँ? परमेश्वरको महिमाको लागि हामी माग्दैनौँ भने हामीलाई फाइदा हुँदैन, हाम्रो जीवनमा सुधार पनि आउँदैन। तपाईँहरूलाई मैले भनेको छु मेरा प्रार्थनाका विषयहरू धेरै प्रार्थनाका विषयहरू छन्, तर ती प्रार्थनाका विषयहरू मध्ये सबैभन्दा मेरो प्रार्थनाको विषय के छ त भन्दाखेरि एउटै प्रार्थनाको विषय छ भनेर मैले तपाईँहरूलाई बारम्बार भनेको छु। त्यो विषय हो प्रभु तपाईँको महिमाको लागि मलाई प्रयोग गर्नुहोस्, तपाईँको महिमाको लागि मलाई प्रयोग गर्नुहोस्, आई एम रेडी, म तयार छु तपाईँको सेवा गर्नको लागि मलाई प्रयोग गर्नुहोस्। मैले केही मागेको छैन, तर परमेश्वरले के भोकै राख्नु भएको छ,
मैले केही परमेश्वरसँग केही मागेको छैन तर के परमेश्वरलाई रोगी बनाउनु भएको छ परमेश्वरलाई थाहा छ नि मलाई के चाहिन्छ भनेर तपाईँलाई के चाहिन्छ परमेश्वरलाई थाहा छैन तपाईँको बुवालाई थाहा हुँदैन तपाईँको सानो नानी नानीलाई रोटी चाहिएको छ कि ढुङ्गा चाहिएको छ भनेर अनि तपाईँको तपाईँ बुवा आमा भएको कारणले गर्दाखेरि नानीले बोक्ला बुवा आमा भन्नु भनेदेखि उसको प्लेटमा के ढुङ्गा राखिदिनुहुन्छ मासु राखिदिनुको सट्टा के झुसिल किरा राखिदिनुहुन्छ के उसले झुसिल किरा त नदिनुहोस् भनेको थिएन ढुङ्गा पनि नदिनुहोस् भनेको थिएन तपाईँ त्यो गर्नुहुन्छ किनभने गर्नुहुन्न किनभने त्यो तपाईँलाई थाहा छ मेरो छोराछोरीलाई यो चाहिँदैन यो मन पराउँदैन भनेर मेरो छोराछोरीले यो खाँदैन भनेर थाहा छ तपाईँलाई ठिक त्यस्तै गरिकन तपाईँ मान्नुहोस् वा नमान्नुहोस् परमेश्वरलाई थाहा छ तपाईँलाई के चाहिन्छ परमेश्वरले तपाईँलाई चाहिएको कुरा दिनुहुन्छ परमेश्वरले तपाईँलाई चाहिएको कुरा पक्का गरिकन दिनुहुन्छ तर तपाईँले के देखाउनु पर्यो त भन्दा प्रभु म तपाईँको आज्ञाकारी भएर जिउन चाहन्छु तपाईँको सानो छोराछोरीले तपाईँको बुवा आमालाई भनोस् र म बुवा मलाई के चाहिन्छ तपाईँले नै हेरेर दिनुहोस् म तपाईँले जे भने पनि मान्छु भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरको जुन प्रकारको आज्ञाकारिता छ त्यो आज्ञाकारितामा हामी हुन जरुरी छ त्यो आज्ञाकारिता भएन भने आज्ञाकारितामा हामी भएनौँ भनेदेखि हामीले मागेको कुरा हाम्रै बुवा आमाले त दिनुहुन्न भने परमेश्वरबाट कसरी आउँदछ त्यसकारण अघि भर्खरै हामीले कुरा गर्दै थियौँ क्रिसमस मनाउनुहुन्छ कि हुँदैन फेरि पनि प्रश्न त्यहीँ आयो क्रिसमस मनाउनुहुन्छ भने तपाईँलाई फाइदा पनि हुन्छ घाटा पनि हुन्छ तपाईँमा सुधार आउँछ पनि आउँदैन पनि कसरी कसरी भने धेरैजसो मानिसहरूले क्रिसमस मनाउँछन् व्यापारको लागि उनीहरूलाई पैसा मात्रै आउँछ परमेश्वरबाट कुनै फाइदा आउँदैन व्यापार जस्तो यो तपाईँ हामी किन्दछौँ यसलाई त करोडौँ करोड बिक्री हुँदछ आज यो क्रिसमसको टाइममा ती मानिसहरूले कति पैसा कमाउँछौँ अनि हामी कति हामी यहाँ भन्दै थियौँ क्रिसमस लाग्यो भने हामी दिदीबहिनीहरू एकदमै धेरै पसलतिर जान्छौँ लुगा लाउँछौँ हिजो अस्ति किनेकोले हुँदैन आज फेरि किन्नुपर्छ भोलि क्रिसमस आयो भोलि पनि किन्नुपर्छ भोलि पर्सि पर्सि अर्को एकजनाको बिहे आयो भने फेरि अर्को किन्नुपर्छ अनि यस्तो प्रकारको कुराहरूले परमेश्वर खुसी हुनुहुन्छ पक्का पनि हुनुहुन्न तपाईँ हामीले गर्ने काम चाहिँ के हो तपाईँ हामीले परमेश्वरको महिमा हुने काम गर्दैछौँ कि छैनौँ तपाईँ हामीले परमेश्वरको महिमा हुने काम गर्दैनौँ हाम्रो जीवन सादा जिउँदैनौँ परमेश्वरको महिमाको लागि हामी आज्ञाकारी भएर अगाडि बढ्दैनौँ परमेश्वरको आज्ञा पालन गर्दैनौँ भने यो क्रिसमस मनाउनु भने यो डेकोरेसन हजारौँ करोड खर्च गरेर यो डेकोरेसन गर्नु मिथ्या हुन्छ योभन्दा त सुसमाचार सुनाउने मान्छेको भाडा तिर्दिएको भए कहाँसम्म गएर सुसमाचार सुनाउँथे होला यसको मतलब मैले यो भनेको होइन सुसमाचार सुनाउनेले भाडै माग्नुपर्छ भनेर तपाईँको भित्र हृदयदेखि आफ्नै खर्च गरेर सुसमाचार सुनाउन जानुपर्छ अघि तपाईँलाई सुसमाचार सुनाउने कुरा पनि भनिएको छ चेलापन गर्ने कुराहरू पनि भनिएको छ अनि यो प्रकारले तपाईँले अगाडि बढ्न जरुरी छ यानि कि सबैले सुसमाचार सुनाउनु पर्छ भन्ने पनि जरुरी छैन तपाईँको के गिफ्ट अस्ति नै यहाँ एउटा नाटक थियो अनि एउटा पास्टर भएर एउटा अगुवा भएर के सबै काम गर्न सक्छ भात पकाउनदेखि लिएर नाच्नेसम्म सबै गर्न सक्छ सक्दैन त्यसकारण तपाईँहरू सबैले यो चर्च भनेको हामी सबै हुनुपर्दछ हामी एउटा क्रिस भनेपछि येशूको मास भनेपछि हामी डल्लो हुनुपर्दछ यानि कि एकतामा हुनुपर्दछ हामी एक भएर हामी अगाडि बढ्नुपर्दछ के हामी यति सयजना मानिसहरूले हप्ताको एकचोटि यहाँ सरसफाई कार्यक्रम राख्यौँ भनेदेखि के यो एरिया देवौली एरिया धपक धपक बल्दैन दुई महिनापछि किन गर्दैनौँ हामी चाहिँ क्रिस्चियन भन्छौँ अस्ति नै एकजना भाइले मलाई सोध्दै हुनुहुन्थ्यो क्रिस्चियनहरू गीत त मनपर्छ बाइबल पनि मनपर्छ क्रिस्चियनहरू देख्न पनि सक्दैन त्यो के हो आज तपाईँ र मैले नै सुसमाचार सुनाउने न्युमा येशूको बदनाम गरेका हुन सक्छौँ येशूको बदनामी आज हामीले गरेका हाम्रो मालिक हाम्रा परमेश्वर हाम्रो लागि जसले मैनबत्ती पग्ने जस्तो पग्लिनुभयो आफै क्रुसमा ठोकिन जानुभयो मर्नुभयो त्यस्तोको चेलाचेलीहरूको व्यवहार कस्तो हुनुपर्छ के
यो सजी सजावट चर्चमा भएको जस्तो सजी सजावट के तपाईँको हृदयमा छ? चर्चमा हेर्नुहोस् कस्तो ब्युटिफुल छ। के यो सजाउने मान्छेलाई पनि सोध्दछु, के तपाईँले प्रार्थना गर्दै सजाउनु भयो? तपाईँ सजाउनेहरूले खर्च गर्नेहरूले त गर्नुभयो, कतै यो मिथ्या त गएन? तपाईँ कति सपोर्ट गर्दै हुनुहुन्छ क्रिसमसको भोजको लागि, के त्यो मिथ्या त हुँदै जाँदै छैन? त्यसकारण प्रार्थनाद्वारा गर्नुहोस्, प्रार्थनाका साथ गर्नुहोस्, परमेश्वरमा अर्पण गरेर गर्नुहोस्। तपाईँले दिएको एक एक पैसा पनि कहिलेको जस्तो नहोस्, हाबिलले चढाएको जस्तो परमेश्वरमा ग्रहणयोग्य होस्। तपाईँको हृदय ग्रहणयोग्य होस्, तपाईँको मन ग्रहणयोग्य होस्, तपाईँको काम ग्रहणयोग्य होस्, तपाईँले बोलेको बोली ग्रहणयोग्य होस्, तपाईँले खाएको कुरा परमेश्वरमा ग्रहणयोग्य होस्, परमेश्वरमा महिमित हुन सकेको होस्। यही नै सही क्रिस्चियन हुन्छ। तपाईँले क्रिसमस भनेर के वर्षको एक दिन पूर्ण पर्छ र पर्दैन? सही क्रिसमस भनेको परमेश्वर प्रभु येशूलाई साँचो हृदयले आराधना गर्नु हो, साँचो हृदयले परमेश्वरलाई आदर गर्नु हो, साँचो हृदयले उहाँको सेवाकाई गर्नु हो, साँचो हृदयले उहाँको आदर गर्नु हो, साँचो हृदयले उहाँको आज्ञा पालन गर्नु हो, साँचो हृदयले उहाँको लागि फल फलाउनु हो, साँचो हृदयले साँचो प्रकारका चेला बनाउनु हो। साँचो प्रकारको चेला बनाउँदैमा तपाईँको आज जुन प्रकारको सुसमाचार सुनाउने कुराहरूमा हामीले देखायौँ, त्यो त एउटा स्टेप मात्रै हो। तपाईँलाई चारवटा स्टेप भएर जानुपर्दछ। के तपाईँको चेलाले चेला बनाउने योग्यको भयो? त्यो प्रश्न आफूले आफूलाई सोध्नुहोस्। यो चाहिँ यदि भएन भने ए तपाईँ यस्तो आमा हुनुहुन्छ जो आमाले बच्चा त पाउनुभयो तर त्यो बच्चा पाउँदैमा कोही आमा आमा हुन सक्दैन। तर यदि त्यसले बच्चा पाएर त्यो नानीलाई बाटोमा छोडेर टाढा गयो भने त्यो नानीको आमा हुने उसको अधिकार हुँदैन, उसको हक हुँदैन, किनभने उसले आफ्नो नानीलाई पाई मात्रै दियो, हुर्काएन अनि उसलाई पढाएन, बढाएन, फेरि नानी पाउन सक्ने बनाएन, फेरि नानी पाउन सक्ने बनाएन भन्नुको मतलब के हो? हुर्काएन, बढाएन, ठुलो बनाएन, शिक्षा दीक्षा राम्रोसँग दिएन भने उसले फेरि नानी बनाउँछ, पाउन सक्छ, बिचैमा मऱ्यो भने नानी पाउँछ, पाउँदैन? त्यस कारणले तपाईँ यस्तो बाउ आमा, सफल बाउ आमा हो जसले आफ्नो नानीलाई पाउनुहुन्छ अनि माया गर्नुहुन्छ, हुर्काउनुहुन्छ, खुवाउनुहुन्छ, प्याउनुहुन्छ, बढाउनुहुन्छ, पढाउनुहुन्छ, अन्तत गत्ता ऊ के हुन्छ? ठुलो हुन्छ, जवान हुन्छ, अनि उसले पनि बिहा गर्ने बेला हुन्छ, बिहा गरिदिनुहुन्छ, अनि यो बाबा तेरो श्रीमान त श्रीमतीसँग तिमीहरू बस भन्नुहुन्छ, अनि उनीहरू फेरि नानी पाउने योग्यका हुन्छन्, अनि उनीहरूको पनि नानी हुन्छ, अनि तपाईँले उनीहरूलाई हुर्काएको जस्तै उनीहरूले पनि त्यही गरी फेरि हुर्काउन थाल्दछन्, फेरि उनीहरू पनि त्यस्तै हुन्छ। एवं रीतले यो उत्पादन, मानिसहरूको उत्पादन, पपुलेसन एवं रीतले चलिराखेको छ। यदि त्यसो नगर्ने हो भनेदेखि त कहिले मानिसहरू सिद्धिसक्थे होला? ठिक यस्तै प्रकारले तपाईँ त जोसुकै पनि हुनुहुन्छ, आत्मिक रूपमा बाउ हुनुहुन्छ, आत्मिक रूपमा आमा हुनुहुन्छ भने तपाईँले के गर्नुपर्ने हुँदछ त भन्दाखेरि मानिसहरूलाई सुसमाचार सुनाउनु भन्ने मतलब आत्मिक नानी पाउनु हो। आत्मिक नानी पाउनलाई बिहे गर्नुपर्छ भन्ने जरुरी छैन, त्यो त शारीरिक पाउनलाई मात्रै बिहे गर्ने हो। आत्मिक नानी पाउनलाई त बिहे गर्नु पर्दैन। तपाईँ जानुहोस्, सुसमाचार सुनाउनुहोस्, सुसमाचार सुनाएको मान्छेले तपाईँले सुनाएको कुरालाई रेस्पोन्स गर्यो, पत्यायो भने उसलाई सिकाउनुहोस्, हुर्काउनुहोस्, बढाउनुहोस्, पढाउनुहोस्, अनि त्यसपछि उसलाई पनि फेरि सुसमाचार सुनाएर चेला बनाउन सक्ने योग्यको बनाएर छोडिदिनुहोस्। यही नै सुसमाचारको वास्तविक रूप हो। के तपाईँले त्यो गर्नुभएको छ? NHBCले तपाईँलाई सहायता गर्न आएको छ। NHBC कोही यहाँ ठुलो चर्च बनाउने, NHBC यहाँ कोही यहाँ ठुल्ठुलो चर्च छ भने मौका मिल्यो भने चर्च फुटाइदिने अनि झ्याप्प लगाएर आफूले एउटा बनाउने अनि हिरो भएर बस्ने, यसको लागि NHBC आएको होइन। यो चाहिँ NHBC दासको रूपमा आएको छ, तपाईँ सबैलाई सेवा गर्नको लागि आएको छ। तर त्यस्तो दास पनि होइन जे भने पनि तपाईँले जे भने पनि मानोस्, त्यो चाहिँ एकदम कटिबद्ध दासको रूपमा आएको छ। तपाईँहरूले यदि चेला बनाउन फुर्सद छैन, भ्याउनु भएको छैन, तपाईँलाई त्यति त्यहाँसम्म पुर्याउन सक्नु भएको छैन भने तपाईँलाई सहायता गर्न आएको छ। हरेकलाई
तपाईहरुले चेला बनाउँदै हुनुहुन्छ कति जनाले तपाई चेला बनाउँदै हुनुहुन्छ के तपाईको चेलाले चेला बनाउने योग्य पो भयो भएन भने कहाँ अड्क्यो अड्क्यो भने पठाउनुस् हामीकामा पठाउनुस् हामीका तपाईको सहायताको लागि हामी रेडी छौ त्यो हाम्रो चेला हैन तपाईको चेला हामीले अहिले बाइबल कलेजमा देखिएका जुन नानी बाबुहरू छन् ती चेला हाम्रा चेला हैन ती तपाईहरुकै चेला हुन् तर त्यो उनीहरूलाई हामीले सिकाएर तयार गर्नुको मतलब के हो कसलाई सहायता गर्दैछौँ त्यो तपाईँहरूलाई सहायता गर्दैछौँ कसको चेला यो एकजना मान्छे कसैको नाम मैले लिउँ भने कसको चेला जस्तो उचा उदाहरणको लागि माया कसको चेला मलाई थाहा छैन कसको चेला कसले सुसमाचार सुनायो कसले यहाँ ल्यायो कसरी ऊ यहाँसम्म घिस्रेर आउँदैछ अब उसलाई हामीले यहाँबाट अझ हामी सक्षम बनायौँ भने के ऊ हाम्रो चेला हुन्छ हुँदैन त्यो त त्यही मान्छेको चेला हुन्छ तर तपाईँले त्यसमा के गर्नुपर्छ उसलाई रेखदेख गर्नु पर्यो उसको लागि प्रार्थना गरिदिनु पर्यो नत्र भनेदेखि त तपाईँहरूले आमाले बच्चालाई छोडेर हिँडेको जस्तै भागेको जस्तै अनि त्यो नानी अर्कैले हुर्काएको जस्तै अनि पछि फर्केर आएर यो त मेरो छोरा भएर भन्न सोच्छ अर्काले पालिसकेपछि पोसिसकेपछि हुर्काइसकेपछि सक्षम बनाइसकेपछि यस्तै नै कुराहरू हुँदछ त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनी आमा बुवा आमा बुवाहरू तपाईँहरू 50 देखि 60 कोले नै सुसमाचार सुनाएर चेलापन गर्नुहोस् तपाईँ 40 देखि 50 कोले जवानहरूले तपाईँहरू जवानहरू कतिको त्यो चर्चमा जवानहरू हुनुहुन्छ तपाईँहरू एक जवानले अर्को जवानलाई इन्सपायर गर्नु स्पार्किङ गर्नुहोस् यो परमेश्वरको लागि तपाईँको लागि चेलापनको लागि तपाईँले आज हामीले साँचो क्रिसमस मनाउने हो भने त्यस्तो काम गरौँ जुन कामले हाम्रा प्रभु येशु खुसी हुनुहुन्छ हाम्रा प्रभु येशु महिमित हुनुहुन्छ अनि यहाँ बाइबलले भनेको जस्तै गरेर हामीले यस्तो काम गरौँ जुन काम सबै त काम न्यायसँग छन् तर फाइदाजनक छैनन् तर परमेश्वरको महिमा हुने काम हामीले गर्यौँ भने यो क्रिसमस कार्यक्रम क्रिसमस पार्टी कति आशिषमय हुने थियो यसबाट हाम्रो यो चार दिमाग यो चर्चको चारवटा झ्याल चारवटा गाह्रो चारवटा पर्खालभित्र मात्रै हामीले बनाउने होइन हामीले यो समाजलाई नै परिवर्तन गर्नुपर्नेछ कसरी किन अहिलेसम्म भएन तपाईँले सोचेको छ यो कुरा के तपाईँको परमेश्वर खुसी हुनुहुन्छ तपाईँसँग कि तपाईँ यहाँ चर्चमा मात्रै आएर फर्किनुहुन्छ अनि के वास्तवमा हामीले त्यो गरेनौँ भने साँचो क्रिसमस मञ्च मानिन्छ र कदापि पनि मानिँदैन त्यसकारण हाम्रो हृदय परिवर्तन हुनुपर्दछ अनि परमेश्वरमा महिमा हुने प्रकारको कामहरू गर्न पर्दछ अनि मात्रै साँचो क्रिसमस हामी मनाउँछौँ साँचो क्रिसका हामी मासहरू हुनेछौँ साँचो क्रिसका हामी मानिसहरू हुनेछौँ अनि हामीबाट हामीले गरेको चिजबाट परमेश्वरमा महिमा हुँदछ कहिलेदेखि सुरु गर्ने अब समाजको सेवा कहिलेदेखि सुरु गर्ने समाजमा हामी दास भएर कहिलेदेखि जाने अनि समाजमा कहिलेदेखि हामीहरूले परिवर्तनको काम गर्ने पर्चा लिएर होइन तर झाडु लिएर कहिलेदेखि जाने पर्चा लिएर होइन तर कोदालो लिएर हामी कहिलेदेखि जाने पर्चा लिएर होइन तर हामी सिमेन्ट लिएर कहिलेदेखि जाने पर्चा लिएर होइन तर हामी कहिलेदेखि उनीहरूको खेत खेतमा समस्या परेको छ भने समाधान लिएर जाने पर्चा लिएर मात्र होइन तर कहिलेदेखि नाली र नाली बनाउन जाने पर्चा लिएर मात्र जाने होइन तर कहिलेदेखि हामी यो ढाल ढलहरू बनाउन जाने कहिलेदेखि हामी पानी बग्ने कुलाहरू बनाउन जाने कहिलेदेखि यो चर्चले यो काम गर्न सुरु गर्दछ कहिलेदेखि यहाँका चर्चहरूले यो काम गर्न सुरु गर्दछन् यही कुरा हामीले जब सुरु गर्छौँ भने क्रिसमस त्यो दिनदेखि मनाइन सुरु गरेको हुन्छ दिनदिनै हामी क्रिसमस मनाउन गरेका हुन्छौँ त्यसकारण तपाईँहरूलाई जहिले पनि तालुखेले आयो भने गाली गर्छ भन्ने ठाने होला वास्तविक कुरो मैले भनिदिएको छु वास्तविक कुरो तपाईँ हामी यत्रो जनशक्ति छ एक दिन तपाईँ र मैले यो समाजमा एक दिन आफ्नै समाजमा पनि तपाईँले हामीलाई बोलाउन सक्नुहुन्छ एक दिन हप्ताको एक दिन हामी समाजको सेवा कम्तीमा हप्ताको एक दिन गर्दैन भने हामीले येशूलाई विश्वास गरेको अर्थ नै के रह्यो र समाजका मानिसले हामीलाई हेट गर्छन् मन पराउँदैनन् भने हामीले त्यत्रो येशूलाई विश्वास गरेको के नै अर्थ रह्यो के अर्थ रह्यो
खोज्नुस् अर्थ। धन्यवाद, ह्याप्पी क्रिसमस सबैजनालाई। क्रिसमसमा प्रभुले यही सहायता गर्नुभएको होस्। जय मसीह।